Okay, welcome back everyone. हामी छैटौं दिनमा छौं आज अनलाइन क्लासको। आजको टपिक छ आईपी एड्रेस। एकदमै इम्पोर्टेन्ट च्याप्टर। यो सीसीएनए लाई मात्र नभइकन जति पनि नेटवर्कको कुरा आउँछ आईपी एड्रेसको कुरा आउँछ। सीसीएनए मा फाउन्डेसन हामीले बनाउँछौं। सीसीएनए मा जुन आईपी को टपिक्स हामीले पढ्छौं त्यही आईपी को कुराहरु चाहिँ हामीले सिस्कोकै कोर्समा चाहिँ अगाडि बढ्नुहुन्छ। सीसीएनपी सीसीआईहरु भनि पनि त्यहाँ पनि युज हुने चीज हो। तपाईले कुनै पनि ठाउँमा कुनै पनि नेटवर्किङको रूपमा जानु हुँदैछ, नेटवर्क एडमिन, सिस्टम एडमिन, सपोर्ट डेस्कटप एडमिन अथवा कुनै पनि हार्डवेयर या नेटवर्किङ सबै ठाउँमा तपाईं के हुन्छ त भन्दाखेरि आईपी एड्रेस चाहिँ युज भकै हुन्छ। विदाउट आईपी एड्रेस तपाईको काम हुँदैन। सुनिरहनु भएको छ नि हैन? सुनिरहेछ सर। सुनिरहेछ सर। ओके, क्लियर छ नि? मैले चाहिँ आज ल्यापटप चेन्ज गरिरहेछु के? एकदम सर, क्लियर छ। क्लियर छ सर। ओके, कुनै पनि ठाउँमा नेटवर्किङको लागि युज हुने कुरा भनेको आईपी एड्रेस हो। आईपी एड्रेस बिना तपाईको नेटवर्किङ हुँदै हुँदैन। त्यही भएर यो सिस्टम भइकन तपाईको एउटा के हो त भन्दाखेरि फाउन्डेसन कोर्स आईपी एड्रेसको लागि हैन। तपाईको आईपी एड्रेस सीसीएनए मात्र नभइकन हर चीजमा, हर नेटवर्किङको टर्म्समा जहाँ गए पनि जुनै च्याप्टरमा हार्डवेयरै पढ्दा पनि तपाईलाई बेसिक नेटवर्किङ पढाइरहेको हुन्छ। विन्डोजकै सर्भरहरु पढ्दा पनि तपाईलाई चाहिँ नेटवर्किङ कुराहरु, आईपीहरुको कुरा पढाइरहेको हुन्छ। त्यही भएर यो चाहिँ तपाईको एकदमै इम्पोर्टेन्ट कुरा हो। यो चाहिँ तपाईको चाहिँ जसरी भए पनि तपाईले याद गर्नै पर्ने हुन्छ। कहीँ बुझ्नु भएन भनेदेखि रोकेर भए पनि मलाई चाहिँ सोध्नुस्, क्वेशन्स गर्नुस् हैन। कन्फ्युज नहुनुस्, क्लियर भएर जानुस्। एउटा सानो चीज पनि कन्फ्युज नहोस्, सोधिहाल्नुस् मलाई। एक सेकेन्ड है, एकजना जुम आईडी हरायो सोध्दै हुनुहुन्छ रे। मेरो मोबाइल फ्याक्ट्री रिसेट भयो, सबै गएछ। प्लिज नम्बर जुमको मिटिङ आईडी सेन्ड गरिदिनुहोस्। ओके, त हाम्रो च्याप्टर भयो आईपी एड्रेस भनेको इन्टरनेट प्रोटोकल एड्रेस। ठीक छ, अगाडि बढेँ म। आईपी एड्रेस के हो हैन? आईपी एड्रेस के हो भन्दाखेरि आईपी एड्रेस यो नेटवर्क हार्डवेयरको एड्रेस हो हैन, जुन तपाईको नेटवर्क कार्ड भनेर जब चाहिँ नेटवर्किङ कुरा आउँछ तपाईको नेटवर्किङ कुरा आउने बित्तिकै तपाईको चाहिँ कम्प्युटर होस् या ल्यापटप होस् या कुनै पनि डिभाइसेस होस् हैन, लाइक मोबाइल होस् या ल्यापटप होस्, जहाँ पनि तपाईँ के हुन्छ त भन्दाखेरि नेटवर्कसँग रिलेटेड हार्डवेयर डिभाइस हुन्छ। जुन तपाईको चाहिँ केबल कनेक्ट गर्नको लागि नेटवर्क कार्ड हुन्छ र जुन तपाईको वाइफाई को लागि के हुन्छ त भन्दाखेरि वाइफाई कार्ड भइहाल्यो, जुन मोबाइल डिभाइसेसहरुमा पाइन्छ हैन। त्यो तपाईको चाहिँ आईपी एड्रेस भनेको चाहिँ नेटवर्क हार्डवेयरमा प्रोवाइड गरिदिने एउटा डिभाइस हो। इट्स हेल्प्स इन कनेक्टिङ योर कम्प्युटर टु अनदर डिभाइस अन योर नेटवर्क एन्ड अल ओभर द वर्ल्ड हैन। तपाईको एउटा कम्प्युटर अर्को कम्प्युटरमा कनेक्ट गर्ने र तपाईको चाहिँ त्यति मात्र नभइकन फर्दर अरु चाहिँ तपाईको वर्ल्डमा कनेक्ट गर्ने काम जस्तो इन्टरनेट हैन। आईपी एड्रेस भनेको के हुन्छ त भन्दाखेरि नम्बरहरु अथवा क्यारेक्टरहरु मिलेर भनेको हुन्छ। भन्नुको मतलब के त भन्दाखेरि हामीले अस्ति नै पनि हेरिसकेका छौं हैन। मान्नुस् कि तपाईको यो एउटा पीसी छ हैन, यो दुईटा पीसी छ हैन। यो दुईटा पीसी मा चाहिँ तपाईले के गर्नुभयो त भन्दाखेरि यसरी केबल कनेक्ट गरिदिनु भयो भनेपछि यहाँ हामीसँग के छ त भन्दाखेरि नेटवर्क हार्डवेयर छ हैन। यहाँ चाहिँ हाम्रो के पाइएको हुन्छ त भन्दाखेरि नेटवर्क कार्ड पाइएको हुन्छ। यो नेटवर्क कार्डमा चाहिँ तपाईको अब के गर्छौं त भन्दाखेरि हामीले यहाँ केबल कनेक्ट गर्ने बित्तिकै हामीले के गर्दिन्छौं त आईपी एड्रेस प्रोवाइड गर्दिन्छौं। यो प्रत्येकमा चाहिँ हामीले के गर्छौं आईपी एड्रेस प्रोवाइड गर्छौं। तपाईको घरको नम्बर जस्तै हो आईपी एड्रेस भनेको हैन। तपाईको मोबाइलको नम्बर जस्तै हो। तपाईलाई कसैले चाहिँ म चाहिँ फोन गर्नु पर्यो भनेदेखि तपाईको के हुनु पर्यो त मोबाइल नम्बर हुनु पर्यो पहिला हैन। त्यो मोबाइल नम्बर छ भने मात्र तपाईले कसैले फोन गर्न सक्छ। या तपाईको घरमा आउनु पर्यो भने तपाईको घरको एड्रेस हुनु पर्यो, घरको एड्रेस जस्तै हो। भन्नुको मतलब के हो त भन्दाखेरि आईपी एड्रेस भनेको तपाईको चाहिँ एउटा डिभाइसले अर्को डिभाइससम्म कम्युनिकेसन गर्न चाहिने जुन चाहिँ एड्रेस छ त्यसलाई चाहिँ तपाईले के भन्छ त भन्दाखेरि आईपी एड्रेस भन्छ हैन। तपाईको घरमा पुग्नु पर्यो, घरमा जानको लागि तपाईको चाहिँ एड्रेस चाहियो। तपाईलाई मोबाइलमा फोन गर्नु पर्यो, तपाईको मोबाइलको फोन नम्बर चाहियो।
हो त्यो फोन नम्बर तपाईँ के हो त भन्दाखेरि एक हिसाबको आइपी एड्रेस भयो, तपाईँको घरको जुन एड्रेस छ त्यो एक हिसाबको एड्रेस आइपी एड्रेस भयो, त्यो नै युज गरेर के हुने भयो त कम्युनिकेसन गर्ने भयो। हो आइपी एड्रेस भनेको लेयर 3 लजिकल एड्रेस हो हैन, लेयर 3 लजिकल एड्रेस भयो। जुन हामीले चाहिँ ओएसआई लेयरमा हेर्छौँ यो के हो भनेर ओएसआई लेयर हामी पढ्नै बाँकी छ, पढेको छैनौँ। तर ओएसआई लेयरमा के छ त भन्दाखेरि 7 वटा लेयर छन्, ती मध्येको चाहिँ आइपी एड्रेस चाहिँ तपाईँको कहाँ पर्छ त भन्दाखेरि लेयर 3 मा पर्छ। Used to uniquely identify the device on a network or subnet। तपाईँ के गर्छ त भन्दाखेरि युज टु युनिकली आइडेन्टिफाई अ डिभाइस अन अ नेटवर्क अथवा सबनेट। तपाईँको जस्तो घर नम्बर हेर्नुहुन्छ भनेदेखि तपाईँको चाहिँ घर सबैको के त एउटै हुँदैन, के हुन्छ त डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ हैन। तपाईँको एउटै घर नम्बर हो भनेदेखि के हुन्छ कन्फ्लिक्ट हुन्छ। फोन नम्बर हेर्नुहोस् तपाईँको मसँग भएको एउटा तपाईँको चाहिँ अर्को नम्बर के त सेम हुँदैन हैन, के हुन्छ सबै डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। हो यसै गरी तपाईँ के हुन्छ त भन्दाखेरि एउटा नेटवर्क भन्नुको मतलब के हो त भन्दाखेरि एउटा नेटवर्कको मतलब मैले एक्जिट गरेँ एकछिनलाई। अब एउटा नेटवर्कको मतलब यहाँ तपाईँ के छ भन्दाखेरि एउटा यो स्विच भयो, यो स्विच युज गरेर तपाईँले कनेक्ट गर्नुभएको छ अरे डिफ्रेन्ट पिसीहरू। यो एउटा पिसी भयो, यो अर्को पिसी भयो हैन, यो अर्को पिसी भयो, तीनटा पिसी छ हाम्रो नेटवर्कमा। अनि यो नेटवर्क जुन पिसी छ यो एउटा नेटवर्कमा तपाईँको के हुनुपर्छ त भन्दाखेरि यो तीनटै होस्ट चाहिँ के हुनुपर्छ त डिफ्रेन्ट हुनुपर्छ हैन, त्यो तीनटै होस्टको आइपी एड्रेस चाहिँ डिफ्रेन्ट हुनुपर्छ अथवा आइडेन्टिटी चाहिँ डिफ्रेन्ट हुनुपर्छ। भन्नुको मतलब तपाईँ के छ त भन्दाखेरि तपाईँको यो नेटवर्कमा जस्तो यसको चाहिँ आइपी मान्नुहोस् 1 होला, यसको 2 होला, यसको 3 होला हैन, अरू पनि हुन्छ अगाडि हैन। अहिलेलाई तपाईँको के छ भन्दाखेरि यसरी युनिकली सेम तपाईँको एउटै नेटवर्कमा आइपी एड्रेस चाहिँ सेम हुँदैन भन्न खोजेको हैन। यो चाहिँ तपाईँ के भन्छ त युनिक युज टु युनिकली आइडेन्टिफाई द डिभाइस अन अ नेटवर्क अर सबनेट हैन। तपाईँको एउटै नेटवर्कमा एउटै कनेक्टिभिटीमा जति पनि डिभाइसेसहरू छन् ती सबै डिभाइसेसहरूलाई चाहिँ युनिकली आइडेन्टिफाई। तपाईँको के त भन्दाखेरि एउटै पिसीको आइपी एड्रेस चाहिँ दुईवटा पिसीको आइपी एड्रेस चाहिँ एउटै हुँदैन, त्यो भने के हुन्छ कन्फ्लिक्ट हुन्छ। जस्तो मेरो मोबाइल नम्बर र तपाईँको मोबाइल नम्बर सेम हुँदैन हैन, सेम हुने बित्तिकै तपाईँ के हो त रिचेबिलिटी भएन। त्यही भएको हुनाले आइपी एड्रेस भनेको नेटवर्कमा युनिक हुनुपर्छ। आएना भन्ने अर्गनाइजेसन छ, यसको बारेमा मैले पछि पनि हेरौँला म हैन, भन्नुलाई अलि डिटेलली। आएना भन्ने एउटा अर्गनाइजेसन छ जसको काम भनेको के त इन्टरनेट असाइन नम्बर अथोरिटी, जसको काम भनेको तपाईँको वर्ल्ड वाइड आइपी म्यानेज गर्ने काम गर्छ। जति पनि विश्वभरि आइपी त नभई हुँदैन कहीँ पनि हैन। जब तपाईँ इन्टरनेटमा हुनुहुन्छ हैन भने तपाईँसँग एउटा आइपी छ हैन त। तपाईँको कम्प्युटरको आइपी हेर्न मन लाग्यो, आइएसपीले दिएको आइपी हेर्न मन लाग्यो भने कसरी हेर्नुहुन्छ? कसैलाई आइडिया छ? गुगलमा गएर व्हाट इज माई आइपी भनेर चाहिँ इन्टर गर्नुहोस् त। यो हेर्नुहोस् मेरो आइपी यो हो, यो आइपी मलाई अहिले आइएसपीले प्रोभाइड गरेको आइपी हो। म इन्टरनेटमा गरेर मैले यो आइपी पाएको हो हैन। तर यो आइपी जति पनि छन् यो हर तपाईँको ल्यापटपमा अथवा कम्प्युटरमा हेर्नुहोस् यो आइपी भनेको यतिखेर मैले मात्र पाउने आइपी हो। भन्नुको मतलब मेरो घरमा कनेक्टेड भएका जति पनि डिभाइसेसहरू छन् त्यसले मात्र पाएको पब्लिक आइपी हो। अब भनेपछि तपाईँले चेक गर्नुहुन्छ नि यसको आइपी डिफ्रेन्ट हुन्छ हैन, अर्कोले चेक गर्छ अर्कोको डिफ्रेन्ट हुन्छ भन्नाले यो वर्ल्ड वाइड के छ त यो आइपी एड्रेस युनिक छ, यो कहिले पनि कन्फ्लिक्ट हुँदैन। यो एउटा ठाउँमा दिइसकेपछि दियो भनेपछि यो आइपी जति पनि छ यो म्यानेज गर्ने काम कसले गरिरहेको छ त भन्दाखेरि आएना भन्ने अर्गनाइजेसनले गरिरहेको छ। भन्नुको मतलब आइपी जति पनि छ त्यो सबै कसले म्यानेज गर्छ त आएनाले गर्छ हैन। मैले भनेको थिएँ इन्टरनेट विल ह्याभ युनिक आइपी एड्रेस वर्ल्ड वाइड हैन। विश्वमै के हुन्छ त भन्दाखेरि आइपी भन्ने चाहिँ एकदमै युनिक हुन्छ अथवा एउटा आइपी अर्कोसँग कहिले पनि के हुन्छ त म्याच हुँदैन हैन। अब यो भयो तपाईँको आइपी कन्सेप्ट। भन्नुको मतलब आइपी कन्सेप्ट के रहेछ भन्दाखेरि डिभाइसेसहरूलाई प्रोभाइड गरिन्छ हैन, जसको काम भनेको के हो त भन्दाखेरि एउटा डिभाइस र अर्को डिभाइसेस बिच चाहिँ कम्युनिकेसन गराउनको लागि एड्रेस दिने हो। र त्यही एड्रेसकै आधारमा के हुने भयो त भन्दाखेरि एउटा डिभाइसले अर्को डिभाइससँग कनेक्टिभिटी हुने भयो र कनेक्ट गर्ने भयो। भनेपछि नेटवर्किङ भन्ने बित्तिकै आइपी एड्रेस एकदमै इम्पोर्टेन्ट रहेछ।
आइपी एड्रेस टु टाइप्स अफ आइपी एड्रेस छ हामीसँग IPv4 भनेर छ र IPv6 भनेर छ हैन IPv4 अहिले पनि तपाईको चाहिँ इन इन्भाइरोमेन्टमा त अहिले पनि युज भइरहेको छ कतिपय ठाउँमा चाहिँ ISP लेभलमा युज भइरहेको छ एक्चुअली IPv4 जुन छ त्यो भनेको तपाईको चाहिँ जनवरी 2011 मै सकिएको हो IPv4 है त्यसपछि तपाईको के छ भन्दाखेरि IPv6 को सुरुवात भएको छ र अझै पनि IPv4 चाहिँ हाम्रो युज भइरहेको छ र हामी यो च्याप्टरमा यो टपिक्समा अहिलेको यो जुन टपिक छ यसमा हामी IPv4 डिस्कसन गर्छौं मैले IP मात्र भने पनि तपाईले सम्झिनुस् IPv4 को कुरा गर्दैछ भनेर हैन IPv6 को कुरा गर्न पर्यो नि म IPv6 नै भन्छु र IPv6 हामीले चाहिँ के गर्छौं भन्दाखेरि अलमोस्ट सेसनको इन्डतिर सेसनको भन्नाले आजको सेसन हैन यो फुल CCNA को इन्डतिर गएर चाहिँ हामीले चाहिँ IPv6 को कुरा गर्छौं IPv6 को चर्चा गर्छौं र अहिले चाहिँ हामीले इनिशियली IPv4 पढेर IPv4 मै ल्याब गर्दै जान्छौं ओके IPv4 भनेको के हो भन्दाखेरि यो नेटवर्क लेयर अथवा लेयर 3 मा काम गर्छ अघि जसरी चाहिँ मैले IP भनेको के हो भनेको थिएँ नेटवर्क लेयर 3 मै काम गर्ने हो यसलाई लेस मेमोरी चाहिन्छ हर चीज तपाईको स्टोर गर्नको लागि मेमोरी चाहिन्छ तर यसको लागि पनि मेमोरी नै चाहिन्छ तर थोरै मेमोरी भए हुन्छ एन्ड इजी टु मेन्टेन हामीलाई मेन्टेन गर्न एकदमै इजी थियो क्रिएट भर्चुअल लेयर ओभर डाइभर्सिफाइड डिभाइसेस तपाईको जुन चाहिँ IP सपोर्टेड भएको डिभाइसेसहरु छन् हैन त्यसमा चाहिँ तपाई के छ भन्दा एउटा भर्चुअल चाहिँ लेयर क्रिएट गरेर कम्युनिकेसन गराउने काम गर्छ सपोर्ट बाइ अल नेटवर्क डिभाइसेस अब अहिले तपाईको जति पनि चाहिँ वर्ल्ड वाइड चाहिँ IP डिभाइसेसहरु बन्छन् जुन चाहिँ नेटवर्कको लागि भनेर हैन अहिले हिजोआज IoT भनेर इन्टरनेट अफ थिंग्स भनेर साना साना डिभाइसेसहरु पनि पाउन थालिएको छ हैन लाइक अब तपाईको चाहिँ के छ त Samsungले नै फ्रिज डेभलप गरिसक्यो भन्छ हैन तपाईको चाहिँ यदि चाहिँ डोर ओपन रहेछ भने तपाईको मोबाइलमा नोटिफिकेसन आउँछ योर फ्रिज डोर इज ओपन भनेर हैन भन्नुको मतलब त्यहाँ पनि तपाई के छ भन्दाखेरि IP को युज हुन थालिसक्यो हैन AC कन्ट्रोल गर्ने देखि लिएर गएर हर चीज अहिले तपाईको साना साना डिभाइसेसहरु जुन स्पेसिफिक एउटै मात्र काम गरिरहेको हुन्छ त्यस्तो ठाउँमा पनि अब तपाई के छ भन्दाखेरि IP युज गरेर हाम्रो चाहिँ के हुन थालेछ भन्दाखेरि नेटवर्क हुन थालेको छ भन्नुको मतलब जति पनि नेटवर्क डिभाइसेसहरु भनेर आउँछ त्यसले IP चाहिँ सपोर्ट गर्छ कनेक्सन लेस प्रोटोकल भन्छ यसलाई हेर्नुस् तपाईको के छ भन्दाखेरि IP तपाईको चाहिँ नेटवर्कमा प्रोटोकल जुन छ हामीसँग लेस र कनेक्सन ओरिएन्टेड भनेर दुईटा प्रोटोकल हुन्छ हैन एउटा TCP भन्ने हुन्छ एउटा UDP प्रोटोकल यसको बारेमा हामी छुट्टै फेरि पछि कुरा गर्छौं कनेक्सन लेस भन्नुको मतलब के हो भन्दाखेरि यसले जब कम्युनिकेट गर्छ एउटा आफ्नो नेटवर्कमा हैन यसले कुनै एक्नोलेजमेन्टहरु दिदैन हैन तपाईको चाहिँ बस एउटा चाहिँ कनेक्सन इस्टाब्लिश गर्दियो त्यसको रिजल्ट जुन के आयो अथवा यसको चाहिँ रिजल्ट के हो भन्ने कुरो चाहिँ रिटर्न ब्याक चाहिँ एक्नोलेजमेन्ट चाहिँ यसले गरिरहेको हुँदैन यसको TCP र UDP भन्ने सेसन हामी फेरि छुट्टै हेरौँ न TCP UDP DNS भन्ने सेसन हुन्छ हरेक तपाईको के छ भन्दाखेरि चाहिँ नेटवर्कमा जति पनि रन हुने चाहिँ प्रोटोकलहरु छन् हैन अथवा जति पनि सर्भिसेसहरु छन् ती सर्भिसेसहरु IP को सँगसँगै तपाईको के हुन्छ भन्दाखेरि आइदर TCP अथवा चाहिँ UDP कनेक्सन चाहिँ लिएर काम गरिरहेको हुन्छ हैन ट्रान्समिट कनेक्सन लेस अथवा चाहिँ तपाईको चाहिँ कनेक्सन ओरिएन्टेड चाहिँ प्रोटोकलहरु लिएर कनेक्टिभिटी गरिरहेको हुन्छ त्यसको च्याप्टर हामी पछि हेरौँला अब हाम्रो IPv4 भनेको चाहिँ के हो भन्दाखेरि IPv4 भनेको चाहिँ 32 बिट बाइनरी नम्बर हो ओके यो तपाईको मेन तपाईले बुझ्नु पर्ने यो नै तपाईको के छ त मेन फर्मुला हो यसको IPv4 एड्रेस भनेको 32 बिट बाइनरी नम्बर हो हैन बाइनरी नम्बर भनेको के हो पहिलो कुरो बाइनरी नम्बर भनेको 0 अथवा 1 भनेको के हो त बाइनरी अथवा चाहिँ डेसिमल भयो बाइनरी भयो 0 अथवा 1 ब्ल्याक पेन लिन्छु 0 अथवा 1 हैन खाली काम केमा गर्ने हो भन्दाखेरि कि 0 मा तपाईको चाहिँ IP एड्रेस केमा काम गर्ने हो त 0 भनेको हास अन हुन्छ हैन त 1 भनेको के हुन्छ हास अफ बिट हुन्छ हैन लेस मेमोरी चाहिन्छ भन्नुको कारण पनि त्यही नै हो तपाईको हो कि त IP एड्रेस कि त 0 हुन्छ कि 1 हुन्छ यो भन्दा अरु हुँदैन अब हाम्रो यो स्लाइडमा के भनेको छ हामीले स्लाइडमा भन्दाखेरि चाहिँ 32 बिट को IP एड्रेस हुन्छ भनेको छ भन्नुको मतलब IP एड्रेस 32 बिट को हुने बित्तिकै कि चाहिँ त्यहाँ 32 वटा 0 हुने भयो कि चाहिँ त्यहाँ 32 वटा 1 हुने भयो कि चाहिँ कम्बिनेसन अफ 32 0 1 हुने भयो
हैन त आइपी एड्रेस के हुन सकिन्छ अब क्लियरली बुझ्नुस् हैन एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा 10वटा 11वटा 12वटा 13वटा 14वटा 15वटा 16वटा 17वटा 18वटा 19वटा 20वटा 21वटा 22वटा 23वटा 24वटा 25 27 28 हो अथवा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 वटा हो आइपी एड्रेस यसरी हुने भयो भन्नुको मतलब अब यो यसै गरी नै हुन्छ भन्ने छैन अब यो यसरी पनि हुन सक्छ कसरी पनि हुन सक्छ कम्बिनेसनमा हो भन्नुको मतलब के त भन्दाखेरि यसरी हुने भयो या यसरी हुने भयो या कुनै पनि कम्बिनेसनमा हुने भयो भनेपछि तपाईको के छ त आइपी एड्रेस जुन हामीले सिस्टममा युज गर्छौं सिस्टममा युज गर्ने आइपी एड्रेस चाहिँ 32 वटा 0 र 1 हुने रहेछ हैन क्लियर हुनुभयो ओके अब अगाडि बढौं तपाई के छ त भन्दाखेरि आइपी एड्रेस 32 वटा 0 र 1 हुन्छ आइपी बिफोर एड्रेस इज टिपिकली रिटन इन अ डेसिमल भ्यालु तर हामीले जुन लेख्छौं नि हामीले लेख्दाखेरि चाहिँ डेसिमल भ्यालुमा लेख्छौं रिटर्न एज अ 4 डेसिमल भ्यालुज अफ 8 बिट इज हैन भन्नुको मतलब के त भन्दाखेरि 4 वटा अक्टेटको चाहिँ डेसिमल भ्यालुमा हामीले के गरिरहेको हुन्छ त भन्दाखेरि आइपी एड्रेस इन्ट्री गरिरहेको हुन्छ भन्नुको मतलब जुन हामीले यहाँ लेख्यौं अब यहाँ लेखे पनि तपाई के रहेछ भन्दाखेरि 1 2 3 4 5 6 7 8 यो एउटा ब्लक हुने रहेछ यहाँ अर्को ब्लक भयो यसलाई अलिकति डिलिट गरेर थोरै साह्रोमा यहाँ अर्को ब्लक भयो अब तपाई यहाँ फेरि पनि तल पनि 1 2 3 4 5 6 7 8 यहाँ भयो दुईटा बढिरहेछ यहाँ तल हेरौँ अब 1 2 3 4 5 6 7 8 क्लियर यो तपाईको आइपी एड्रेस हाम्रो जुन 32 वटा लेखे पनि के हुने रहेछ त भन्दाखेरि तपाईको यसरी लाएर चाहिँ 8 बिटकोले चाहिँ 8 बिटमा रहेछ यहाँ 8 वटा छैन भने नि 8 वटा छ भनेर सम्झिनुस् है फेरि अब हो यसरी तपाई के भन्नु छ भन्दाखेरि यो 8 बिटको हुने छ यो 8 बिटको हुने रहेछ यो 8 बिटको हुने रहेछ यो 8 बिटको हुने रहेछ हैन यस्तै गरी सबैमा के हुन्छ त भन्दाखेरि 8 बिट चाहिँ हुन्छ है फेरि पनि रिपिट गर्छु यहाँ मैले लेखेकोमा 8 वटा पुगेको छैन भने 8 वटा पुर्याउनुस् तपाईहरुले 8 बिट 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 हो यसरी तपाई के त भन्दाखेरि टोटल कति त 32 बिट 32 बिट 32 बिट हैन त यसरी 32 बिटको चाहिँ तपाईको के हुने रहेछ त भन्दाखेरि एड्रेस हुने रहेछ भन्नुको मतलब के त भन्दाखेरि यहाँ मैले भने जस्तै एभ्री आइपी एड्रेस कन्सिस्ट अफ नेटवर्क सरी आइपी एड्रेस एज टिपिकली रिटन एज अ 4 डेसिमल अब डेसिमलमा हामी हेरौँला त्यसपछि गएर तपाईको के छ त भन्दाखेरि भ्यालु 8 बिट इच 8 वटा बिट एक हुने रहेछ र टोटल कति त 4 अक्टेट हुने रहेछ हैन त अब हेर्नुस् अब हामीले आइपी एड्रेस यसरी हेरे पनि तपाईको आइपी एड्रेस हामीले सिस्टममा त इन्ट्री यसरी गर्दैनौं किन भन्दा यो हाम्रो लागि के हुन्छ त गाह्रो हुन्छ त्यही भएर हामीले हाम्रो कम्प्युटरमा गएर हैन सीएमडी गएर कमान्ड प्रम्प्ट खोलेर यहाँ तपाईले आइपी कन्फिग गरेर हेर्नु भनेदेखि तपाईको आइपी छ पाउनुहुन्छ यहाँ हेर्नुस् एउटा आइपी एड्रेस मैले पाइरहेको छु हो हामीले इन्ट्री गर्ने आइपी एड्रेस चाहिँ कस्तो हुन्छ यस्तो हुन्छ यो चाहिँ के हो त डेसिमल भ्यालु हो अब यो डेसिमल भ्यालुमा किन त भन्दा हामी ह्युमन जो छ आइपी इन्ट्री गर्ने मान्छे जसले आइपी प्रोवाइड गर्छ
हैन। त्यसलाई यसरी 0 र 1 चाहिँ के गर्नु त भन्दाखेरि इन्ट्री गर्नु पर्यो, गाह्रो हुन्छ नि त, पोसिबल छैन नि त हैन। यसरी 01 01 01 तपाईको 100 वटा चाहिँ कम्प्युटर रहेछ, 100 वटा कम्प्युटरमा इन्ट्री गर्नु पर्यो भने तपाईको पोसिबल भएन। त्यही भएर हामीले के गर्छौँ त आइपी इन्ट्री गर्दाखेरि चाहिँ हामीले यो डेसिमल भ्यालुमा आइपी प्रोभाइड गर्छौँ र सिस्टमले चाहिँ कसरी बुझ्दो रहेछ त भन्दाखेरि यो यसरी बुझ्ने रहेछ, 0 र 1 को फर्मेटमा चेन्ज गरेर बुझ्ने रहेछ। आइपी हुने भनेको चाहिँ वास्तवमा 0 देखि हो, सानो आइपी 0 भयो, सानो भ्यालु त 0 हो नि त, अन बिट हुन्छ। सरी तपाईँको यहाँ रङ भएको छ है, 0 चाहिँ अन बिट यसलाई अफ बिट हो। हैन। सबैभन्दा सानो भ्यालु भनेको 0 हो जुन अफ बिटमा काम गर्छ। 1 भनेको तपाईको के हो त अन बिट भयो हैन। भनेपछि सानो आइपी 0 हो, ठुलो आइपी 1 हो। भन्नुको मतलब एउटा मात्र डेसिमल होइन नि त यो भनेको के हो त भन्दाखेरि बाइनरी भ्यालु हो नि त, यसमा त 32 वटा छ नि त। भनेपछि 32 वटा 0 जुन छ सानो आइपी भयो, 32 वटा 1 जुन छ त्यो ठुलो आइपी भयो। भनेपछि अब हामीलाई यहाँ आएर इम्पोर्टेन्ट के भयो त भन्दाखेरि हामीले जान्नु पर्यो बाइनरी टु डेसिमल कन्भर्जन, कसरी बाइनरीलाई डेसिमलमा कन्भर्जन गर्ने। किन आइपी त इन्ट्री गर्दाखेरि त केमा गर्छ त भन्दाखेरि डेसिमलमै गर्ने हो हामीले हैन। अब त्यो डेसिमलमा इन्ट्री गरेको आइपी कुन हो भन्नु पर्यो, बुझ्नु पर्यो भनेदेखि हामीले के गर्नु पर्यो भन्दाखेरि बाइनरी टु डेसिमल या डेसिमल टु बाइनरी कन्भर्जन बुझ्नु जरुरी भयो। अब हामीले यहाँनिर अहिले चाहिँ के बुझ्नु त भन्दाखेरि यो चाहिँ बाइनरीलाई डेसिमलमा कसरी लिएर जाने र कसरी कन्भर्ट गर्ने भन्ने चाहिँ हामीले अलिकति बुझौँ। अब कसलाई आउँछ कन्भर्ट गर्नलाई? मलाई आउँछ सर। आउँछ। कसलाई आउँछ? आउँछ, अरु कसैलाई? लगभग सबलाई आउँछ होला। अगाडि बढौँ त? हुन्छ। सबैले भन्नुहोस् है को हुनुहुन्छ। हुन्छ सर, हुन्छ, अगाडि बढौँ। हुन्छ सर, हुन्छ। यसो गरौँ न, गरिहालौँ, किन हामी युट्युबमा नि अपलोड गर्दैछौँ होइन। कसैले हेर्न खोज्यो भनेदेखि कन्फ्युजन नहोस्, 2-3 मिनटको काम हो, गरेर हेरिहालौँ ल। ए हस् सर, हस्। हामीले मात्र भन्यो नि त। ओके, तपाईँको के छ त भन्दाखेरि आइपी एड्रेस जुन तपाईँको चाहिँ 0 र 1 भनेको छ, यसलाई हामीले के गर्छौँ अहिले मैले सिस्टममा देखाए जस्तै गरी डेसिमलमा हामीले इन्ट्री गर्ने भएको हुनाले तपाईँको के छ त यसको चाहिँ बाइनरीलाई चाहिँ डेसिमलमा कन्भर्जन गर्न जरुरी छ। एउटा सजिलो तरिका छ तपाईँको डेसिमलमा कन्भर्ट गर्नको लागि, एउटा टेबल छ, त्यही तपाईँले बुझ्दा हुन्छ, त्यो धेरै ठुलो कुरो बुझ्नु पनि जरुरी छैन हैन। एउटा टेबल हेरौँ, एउटा म टेबल बनाउँछु है। कतिवटा हुनु पर्यो? 8 वटा हुनु पर्यो हैन त। कहाँबाट सुरु हुन्छ? 0 बाट सुरु हुन्छ हैन। सेभेन हुन्छ, सरी। वास्तवमा यो 1 बाट बनाउनु पर्थ्यो मैले, यो चाहिँ बिटहरु भयो। 1 2 3 4 5 6 7 8 यो चाहिँ तपाईको पोजिसन हो। यो पोजिसन देखाउन खोजेको मैले, यो 8 वटा पोजिसन, 8 बिटको पोजिसन भयो।
हैन त्यसमा तपाईको चाहिँ यो चाहिँ भ्यालु हो हो यो तपाईको कन्भर्जन यही टेबल हो यही टेबलमा बसेर काम गर्दा हुन्छ तपाईले क्याल्कुलेट गर्नु छ भन्दाखेरि चाहिँ तपाईको 2 टु द पावर 0 त्यसपछि गएर चाहिँ तपाईको कुन चाहिँ भ्यालु हुन्छ त्यसलाई चाहिँ त्यो भ्यालुलाई मल्टिप्लाई गर्ने यहाँ हैन यहाँनिर तपाईको कुन भ्यालु दिएको छ जस्तो मानौँ कि यसलाई मैले कन्भर्ट गर्न खोज्दै छु भनेदेखि तपाईको यहाँनिर भ्यालु 1 छ त्यसपछि प्लस हुन्छ फेरि हैन त्यसपछि गएर अब यो हाम्रो यो भ्यालुमा जान्छौँ 2 टु द पावर कति हुन्छ 1 हुन्छ हैन त्यसपछि गएर चाहिँ तपाईको यहाँनिर भ्यालु कुन छ 0 छ प्लस हुन्छ है इन्टु प्लस हुन्छ त्यसपछि गएर फेरि अर्को भ्यालु यो एउटा गयो दुईटा गयो अर्को भ्यालु फेरि अब यहाँ 2 टु द प्रत्येकलाई 2 टु द पावर 3 गर्यो हैन 2 टु द पावर 4 गर्यो 2 टु द पावर 5 गर्यो 2 टु द पावर 6 गर्यो 2 टु द पावर 7 गर्यो अब तपाईको के छ त यहाँनिर भ्यालु कुन चाहिँ छ त्यो हाल्दै जाने हो जस्तो यो 8औं बिट भनेको यो हो 1 इन्टु हैन प्लस 0 इन्टु हामीसँग 0 छ अर्को पनि 0 छ प्लस 0 इन्टु प्लस 0 इन्टु प्लस 0 इन्टु हामीसँग 0 छ हो यसरी अब यसको भ्यालु क्याल्कुलेट गरेर अनि त्यसपछि हामीले चाहिँ सिम्प्लिफाई गर्ने हो हैन अब तपाईलाई सजिलोको लागि चाहिँ के छ त भन्दाखेरि यो एउटा टेबल सम्झिनुस् जुन यो 8 वटा बिटको लागि भयो हैन यो एउटा 8 को बिटको टेबल भयो यसमा तपाईले भ्यालु राख्दै जानुस् तपाई के छ त भन्दाखेरि जस्तो अब यसलाई कन्भर्ट गरेर हेरौँ अब यो जुन ब्लक छ यसलाई कन्भर्ट गरौँ यो ब्लक हाम्रो के छ त भन्दाखेरि 1 0 1 हैन त 0 1 1 हो 0 1 1 1 करेक्ट यसै गरी भ्यालु हालेर सजिलैसँग कन्भर्ट गर्नुस् अब तपाईको 0 भएको भ्यालुलाई हामीले छोड्दियौं हैन यसलाई हामीले नजोडौं अब बाँकी भ्यालुलाई जोडौं अब जस्तो यसलाई जोड्दाखेरि कति हुन्छ त 128 हैन त्यसपछि गएर तपाईको कसलाई जोड्नु पर्यो त 64 लाई जोड्नु परेन नि त हैन 128 लाई जोडौं 128 प्लस हैन यो जोड्नु परेन यो 0 भएको हुनाले 32 लाई जोडौं 32 प्लस हैन यो 16 मा पनि 1 छ 16 लाई पनि जोडौं प्लस यो यसलाई जोड्नु परेन भनेपछि अब तपाईको कसलाई जोड्नु पर्यो 4 लाई जोड्नु पर्यो प्लस 2 लाई जोड्नु पर्यो प्लस 1 लाई जोड्नु हो यसको तपाईको के छ त भन्दाखेरि यसको जुन भ्यालु आउँछ तपाईको चाहिँ 183 रहेछ यो भन्नुको मतलब कति रहेछ त भन्दाखेरि 183 रहेछ हो यसरी हामीले कन्भर्ट गर्छौं यो एउटा टेबल सम्झिनुस् यो टेबल तपाईको 8 वटा बिट माथि राख्नुस् त्यसको तल तपाईको चाहिँ भ्यालुहरु राख्नुस् जुन हामीले यहाँ कन्भर्ट गर्दाखेरि यदि तपाईले 1 लाई राखेर कन्भर्ट गर्नुहुन्छ भने यो सबै ठाउँमा 0 को ठाउँमा सबैको ठाउँमा 1 राख्नुहुन्छ भने यो 1 राख्नुहुन्छ भने सबै 1 राख्नुहुन्छ भने यो भ्यालु यही आउँछ हैन तपाईको फर्स्ट पोजिसनमा 1 हुन्छ सेकेन्ड पोजिसनमा 2 हुन्छ चाहिँ तपाईको थर्ड पोजिसनमा 4 आउँछ र अब तपाईको जुन चाहिँ यो बाइनरी भ्यालु जुन हाम्रो हुन्छ आईपी एड्रेसको जुन बाइनरी भ्यालु त्यसलाई तपाईले के गर्नुस् त भन्दाखेरि यो टेबलमा इन्ट्री गर्दै जानुस् र इन्ट्री गर्दै गइसकेपछि तपाईको अब जहाँ जहाँ 0 छ त्यसलाई जोड्नु पर्दैन हैन किन भन्दाखेरि हाम्रो जुन यो दिएको भ्यालु छ त्यो भ्यालुको 0 हो त्यो भनेको हाम्रो के छ त त्यसको भ्यालु आउँदैन त्यो 0 लाई तपाईले जस्तो 2 टु द पावर जुन छ यहाँ भएको चाहिँ जुन 6 छ 2 टु द पावर 6 इन्टु 0 गर्नु भने त्यसको भ्यालु कति हुन्छ 0 हुन्छ त्यो भएर त्यसलाई तपाईले क्याल्कुलेट गर्नु परेन अनि बाँकी जति पनि 1 मा भएको जति हामीले कन्भर्ट गरेर डेसिमलमा बनाएको भ्यालु छ यो भ्यालुहरु यसमा तपाईले के गर्नुस् त भन्दाखेरि काउन्ट गरेर एड गर्नुस् गर्दाखेरि तपाईको रिजल्ट देखिन्छ यो नै तपाईको के हो त भन्दाखेरि तपाईको बाइनरी टु डेसिमल कन्भर्जनको आईपी भयो हो भन्नुको मतलब अब हामीले के गर्छौं भन्दाखेरि हामीले आईपी इन्ट्री गर्दाखेरि यसरी नै इन्ट्री गर्छौं सबै भ्यालु जुन छ हैन जति पनि बाइनरी भ्यालु छ त्यो डेसिमल भ्यालुमा हामीले कन्भर्ट गर्नुपर्ने हुन्छ र इन्ट्री गर्नुपर्ने हुन्छ तर अब हामीले त्यो भन्दैमा के त भन्दाखेरि प्रत्येक चोटी हामीले कन्भर्ट गरेर इन्ट्री गर्नुपर्ने चाहिँ होइन किन हामीले इन्ट्री गर्दाखेरि हामीलाई त थाहा छ नि त आईपी एड्रेसको तपाईको सबैभन्दा सानो भनेको के हो त भन्दाखेरि सबैभन्दा सानो भनेको कुन आईपी एड्रेस हो त सबै 000 हो नि त सबै 0000 हो हैन सबै 00 भनेको के हो त भन्दाखेरि स्मलेस्ट आईपी हामीले हेरौं भने 0.0.0.0 हैन यो हाम्रो सबै स्मलेस्ट आईपी हो किनभने सबभन्दा 32 बिटै हाम्रो के हो त 0 32 बिट 0 लाई डेसिमलमा कन्भर्ट गर्दाखेरि के भयो त यसको जुन यसको स्मलेस्ट आईपी हो त्यो चाहिँ तपाईको 0 निस्क्यो अब सबभन्दा ठूलो आईपी कुन हो त लार्जेस्ट आईपी
अब तपाईले यो के गर्नु त लार्जेस्ट आइपी भन्नुको मतलब के हो त यही टेबलमा तपाईको के गर्नुस् त 11 राखेर हेर्नुस् न हैन यसको ठाउँमा अब तपाईले के गर्नु 255 255 255 हैन सर यहाँ 1 राख्नुस् त्यसपछि गएर यहाँ पनि 1 राख्नुस् यो 8 वटा 1 भयो नि त हैन यो 8 वटा 1 भयो यो 8 वटा 1 भएपछि तपाई के हो भन्दाखेरि यो सबैलाई जोड्नु छ अब सबै जोड्नु पर्यो नि अब त यो 16 है यो हैन यो सबैलाई जोड्नु पर्यो यो सबैलाई जोड्दाखेरि अब के आउने भयो भन्दाखेरि 255 भनेर आउने भयो हामीलाई हो त्यही भएर तपाई के हो भन्दाखेरि लार्जेस्ट आइपी एउटा बिट पो 255 हो त चारवटा बिट चाहियो नि त 255 255 255 हो यसरी हाम्रो के हो भन्दाखेरि सबैभन्दा सानो आइपी 0.0.0 भयो र सबैभन्दा ठुलो आइपी 255 255 255 255 भयो त्यही भएर हामीले के भन्दाखेरि आइपी एड्रेसमा 256 युज गर्न मिल्दैन किन भन्दाखेरि हाम्रो एउटा ब्लक भनेको 8 बिटको हो हैन 8 बिटको तपाईको चाहिँ म्याक्सिमम हाम्रो 1 चाहिँ बनाउँदाखेरि कति हुन्छ त भ्यालु 255 भन्दा हुँदै हुँदैन त्यही कारणले हामीले कहिले पनि आइपी चाहिँ 255 भन्दा माथि देख्दैनौं र 0 भन्दा सानो हुने कुरै आएन त्यही भएर हामीले के त भन्दाखेरि इन्ट्री गर्दाखेरि यसरी कन्भर्ट गरेर इन्ट्री गरिरहेको हुँदैनौं हैन अब बेसिकली हामीले के गर्दैनौं भन्दाखेरि अब कुनै पनि कम्प्युटरको आइपी इन्ट्री गर्नु पर्यो भनेदेखि 172.19.0.1 हैन तपाईले अब कस्तो ठाउँमा काम गर्नु भएको छ तपाईले कसरी सिक्नु भएको छ त्यही इन्ट्री गर्ने हो यो भनेको हैन अब तपाईको पछि गएर हामीले प्राइभेट र पब्लिक आइपी एड्रेस भन्ने पनि हेर्छौं है यसरी हामीले के गर्छौं त आइपी एड्रेस हामीले इन्ट्री गर्छौं अथवा वर्ल्ड वाइड तपाईको चाहिँ आफ्नो इन्टरनेट युज गर्नुहुन्छ घरतिर भनेदेखि हाम्रो पपुलर आइपी भनेको के हो भन्दाखेरि 192.168 बाट सुरु हुने आइपी हो कहीँ पनि प्राय गएर हेर्नुस् 192.168 बाट हुन्छ र बाँकी तपाईको के हुन्छ भन्दाखेरि यसरी चाहिँ कुनै पनि भ्यालु हुन सक्छ हो यो तपाईको के हो भन्दाखेरि आइपी एड्रेसको इन्ट्री गर्ने तरिका आइपी एड्रेसको तपाईको यहाँनिर तपाईले क्लियर हुनुपर्ने कुरा के हो भन्दाखेरि सानो आइपी के हो ठुलो आइपी के हो र प्रत्येक चोटी इन्ट्री गर्दाखेरि तपाईले के भन्दाखेरि कन्भर्सन गरिरहनु जरुरी छैन र तपाईले यहाँनिर किन चाहिँ कन्भर्सन गर्नु पर्यो बुझ्नुको लागि गर्नु पर्यो है हामीले बुझ्नुको लागि गरेको अहिले यहाँ के त आइपी एड्रेस भनेको 32 बिट 0 अथवा 1 को कम्बिनेसनमा हुने रहेछ हैन 32 बिटको 0 र 1 को कम्बिनेसन नै हामीले के गर्ने हो त सिस्टममा इन्ट्री गर्ने हो सिस्टममा हामीले इन्ट्री गर्दाखेरि के गर्छौं त यसरी डेसिमल भ्यालुमा इन्ट्री गर्छौं हैन यो हाम्रो डेसिमल भ्यालुमा भयो किन हामीले यसरी त यो त इन्ट्री गर्न सक्दैनौं नि त हैन 01001 गरेर इन्ट्री गर्न सक्दैनौं अब हाम्रो के छ भन्दाखेरि जुन भ्यालु हामीले कम्प्युटरमा इन्ट्री गरेको हुन्छौं 192.168 अथवा कुनै पनि आइपी जुन 0 देखि 255 को बीचमा हैन त्यो आइपी लाई सिस्टमले चाहिँ अटोमेटिक चाहिँ कन्भर्ट गरेर चाहिँ के गर्छ भन्दाखेरि सिस्टमले लिइरहेको हुन्छ र हामीले आइपी इन्ट्री गर्ने तरिका के छ त हामीसँग दुईटा तरिका छ एउटा तरिका भनेको स्ट्याटिक भयो हैन जुन तपाईले नेटवर्क प्रपर्टिजमा गएर गर्न सक्नुहुन्छ जसलाई म रनमा गएर सर्टकटमा ncpa.cpl भनेर देखाउँछु म यहाँ गयो हैन यहाँ गएर तपाईको वाइफाई कुन चाहिँ हो अथवा चाहिँ नेटवर्क कार्ड कुन चाहिँ हो त्यसमा गयो त्यसलाई डबल क्लिक गर्नुस् त्यसको प्रपर्टिजमा जानुस् हैन यहाँ तपाईको के छ भन्दाखेरि यहाँ टीसीपी IPv4 भनेर छ हैन हामीले अहिले पढिरहेको IPv4 हो टीसीपी IPv4 भनेर छ यसको प्रपर्टिजमा जानुस् र यहाँ गइसकेपछि तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि युज द फलोइङ आइपी एड्रेस भनेर चाहिँ तपाईको आइपी एड्रेस चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ यो एउटा तरिका भयो हैन जुन तपाईको के छ भन्दाखेरि स्ट्याटिक आइपी इन्ट्री गर्ने अथवा म्यानुअल आइपी इन्ट्री गर्ने भनेर भन्छ यसलाई हैन अब तपाईले यसरी आइपी इन्ट्री गर्नु हुन्न भने पनि तपाईलाई के छ भन्दाखेरि नेटवर्कमा आइपी प्रोवाइड गर्ने कुनै न कुनै तपाईको सर्भिसेस हुन्छ हैन जसलाई हामीले DHCP भन्छौं हो त्यो DHCP ले तपाईलाई आइपी प्रोवाइड गरिरहेको हुन्छ डायनामिक होस्ट कन्फिगरेसन प्रोटोकल भनेर भन्छ हैन र तपाईले के आइपी पाउनु भएको छ त्यहाँ देखिएन यसको मतलब आइपी छैन भन्ने हैन त्यसको लागि हामीले के गर्न सक्छौं कमान्ड प्रम्प्ट खोलेर हैन विन्डोजमा गएर कमान्ड प्रम्प्ट खोलेर ipconfig भनेर चाहिँ हामीले इन्टर गरौँ हामीले आइपी एड्रेस पाउँछौं हेर्नुस् हाम्रो अहिले यहाँ डिभाइसमा भएको आइपी एड्रेस यो रहेछ 192.168.100.176 अहिले मैले जुन देखाएको थिएँ नि 192.168 प्राय पपुलर हुन्छ भनेर हो त्यही रेन्जको आइपी एड्रेस छ हैन र तपाई के छ भन्दाखेरि 100.76 लास्टमा छ यहाँ कसले आइपी दिएको हो त यो अब हामीले यहाँ ipconfig अर्को टुल /all गरेर हेर्न सक्छौं यो तपाईले गरेर हेर्नु भनेदेखि तपाईको आइपी यहाँ छ हैन तपाईले यहाँनिर DHCP सर्भर रहेछ 192.168.100.1 भन्ने DHCP सर्भर रहेछ त्यो सर्भरले मलाई आइपी प्रोवाइड गरेको रहेछ हैन यो हाम्रो केसमा जुन हाम्रो घरमा सानो राउटर हुन्छ जुन चाहिँ ISP ले प्रोवाइड गरेको त्यो नै तपाईको DHCP सर्भरको रूपमा एक्टिङ गरिरहेको हुन्छ हैन तपाईले त्यो नगरिकन आफैले आइपी इन्ट्री गर्छु भने नि पाउनुहुन्छ त्यस्तो केही छैन हैन यही आइपी यही लेभलको आइपी
म यही चाहिँ सबनेट मार्क्स यही गेटवे राख्छु भनेर गर्न नि पाउनुहुन्छ। तर समस्या के हुन सक्छ त भन्दाखेरि यदि तपाईँले स्ट्याटिक इन्ट्री गर्नुभयो आफैले राख्नुभयो र तपाईँको फेरि चाहिँ तपाईँको यो राउटरमा डिएचसिपी पनि छ भनेदेखि यही आइपी एड्रेस कसले पनि पाउन सक्छ, अर्को डिभाइसले नि पाउन सक्छ। किनभने उसको लिस्टमा त हुँदैन नि त आइपी एड्रेस जुन चाहिँ तपाईँले आफूले म्यानुअली इन्ट्री गर्नुभएको छ त्यो आइपीको डिटेल त हुँदैन। नहुने भएपछि के हुन्छ त भन्दाखेरि उसले फेरि यही आइपी एड्रेस अर्को डिभाइसलाई दिन सक्छ र तपाईँ दुईटा कम्प्युटर बिच चाहिँ के हुन्छ त आइपी कन्फ्लिक्ट हुन्छ र आइपी कन्फ्लिक्ट भइसकेपछि तपाईँ के हुने भयो त भन्दाखेरि कम्प्युटर चाहिँ कनेक्टिभिटी नहुने भयो हो। यसरी तपाईँ के छ त भन्दाखेरि आइपी एड्रेस चाहिँ तपाईँको के हुनु पर्यो, युनिक हुनु पर्यो। आइपी एड्रेस चाहिँ 32 बिटको भ्यालु हुन्छ जसलाई चाहिँ 4वटा चाहिँ अक्टेटमा डिभाइड गरेको हुन्छ हैन। एउटा अक्टेट जुन छ तपाईँको टोटल 4वटा अक्टेट हुने भयो जसमा चाहिँ तपाईँ के हो त अक्टेट भन्नुको मतलब एउटा अक्टेट 8वटा बिटको भयो र तपाईँ के हुन्छ त भन्दाखेरि यसलाई चाहिँ 4वटा डटले चाहिँ डेसिमल डटले चाहिँ सेपरेटेड गरेर हामीले चाहिँ डेसिमल भ्यालु इन्ट्री गर्ने भयो हैन। अब तपाईँ के छ भन्दाखेरि एभ्री आइपी एड्रेस कन्सिस्ट अफ नेटवर्क आइडेन्टिफायर हैन र तपाईँको के त जसलाई नेटवर्क आइडी पनि भन्छ र होस्ट आइडेन्टिफायर हैन। हाम्रो चाहिँ होस्ट आइडी भनेर हुन्छ अथवा होस्टलाई कहीँ नोड पनि भनिन्छ। फेरि कन्फ्युजन हुनु, फेरि होस्ट नोड आयो कुरा भन्ने आउला फेरि कहीँ कुरा गर्दै जाँदाखेरि होस्ट र नोड भनेको पनि एउटै हो। भन्नुको मतलब जति पनि अब हामीले यहाँ आइपी एड्रेस चाहिँ डिफाइन गऱ्यौँ हैन। अहिले यहाँ हामीले आइपी एड्रेस यहाँनिर टाइप गऱ्यौँ 172.19.0.1 भनेर टाइप गऱ्यौँ हैन। अथवा हामीले यहाँनिर गएर अर्को आइपी टाइप गऱ्यौँ 192.168. हैन 0. अथवा 2 भनेर टाइप गऱ्यौँ भने तपाईँ के हुने भन्दा प्रत्येक आइपी एड्रेसमा चाहिँ नेटवर्क र होस्ट भन्ने हुन्छ है। प्रत्येक आइपी एड्रेस चाहिँ कम्बिनेसन चाहिँ नेटवर्कको कम्बिनेसन र एन्ड होस्टको कम्बिनेसनमा बनेको हुन्छ। अब नेटवर्क र होस्ट भन्नुको मतलब के हो त भन्दाखेरि नेटवर्क भनेको एउटै ग्रुप भनेर सम्झिनुहोस् हैन। एउटै ग्रुपलाई कम्युनिकेट गर्न पर्यो भनेदेखि हामीले के चाहिन्छ, एउटै नेटवर्क चाहिन्छ हैन। होस्ट भनेको जहिले पनि के हुनुपर्छ, डिफ्रेन्ट हुनुपर्छ हैन। यो तपाईँ के छ भन्दाखेरि एउटा होम एड्रेस जस्तै हो भनौँ। तपाईँ कहीँ बाहिर एउटा सिटीमा हुनुहुन्छ, मानुस् कि तपाईँ के छ भन्दाखेरि तपाईँ मानुस् कि विराटनगरमा हुनुहुन्छ, तपाईँलाई काठमाडौँ आउनु पर्यो, कोही साथीकोमा आउनु पर्यो भनेदेखि उसले के भन्छ भन्दाखेरि तपाईँलाई चाहिँ सिधै तपाईँको घर नम्बर मात्र दिँदैन। उसले के गर्छ भन्दाखेरि मेरो घर नम्बर यो यहाँ आइज भन्दैन। उसले काठमाडौँ आउनु छ भनेदेखि काठमाडौँ त एउटा पार्ट भइहाल्यो, काठमाडौँभित्रको पनि कुनै एरिया दिन्छ उसले हैन। त्यो एरिया दिन्छ। मानुस् तपाईँ चाहिँ त्यो सुन्धाराको एरिया होला, उसले भन्छ सुन्धारा, काठमाडौँको सुन्धारामा भन्छ हैन। त्यसपछि त्यति मात्र पनि भनेर भएन। अब सुन्धारा भनिसकेपछि त्यहाँ तपाईँको त्यहाँ पुगिसकेपछि त्यहाँको पनि एरिया छ नि त हैन। कुन चाहिँ एरिया, त्यो एरिया दिन्छ र त्यो एरियामा तपाईँ पुगिसकेपछि मात्र तपाईँ कहाँ पुग्नुहुन्छ त, तपाईँ घरमा पुग्नुहुन्छ हो। तपाईँको जुन उसले दिएको चाहिँ सुरुको चाहिँ काठमाडौँ भनेर दियो अथवा सुन्धारा भनेर दियो अथवा त्यहाँ कुनै कोलोनी थियो भनेदेखि चाहिँ उसले कोलोनीको एड्रेस दिन्थ्यो भने चाहिँ त्यो नेटवर्क भयो। त्यसले चाहिँ ठ्याक्क चाहिँ के हो त लोकेसनमा पुर्याएको भयो त्यो लोकेसनसम्म। अब त्यो लोकेसनभित्र पनि तपाईँको सेपरेट युनिटहरू, सेपरेट चाहिँ घरहरू हुन्छ नि, अब सेपरेट होस्ट हुन्छ नि, हो त्यस्तै भन्नु खोजेको हैन। भन्नुको मतलब आइपी एड्रेसमा पनि तपाईँ के हुने भयो त भन्दाखेरि कुनै पनि तपाईँको मान्नुहोस्, अब फेरि यहाँ अलिकति तल जाउँ। अब यो दुईवटा कम्प्युटर बिच चाहिँ कनेक्टिभिटी गर्नु छ। यो दुईवटा बिच अगेन हामीसँग कनेक्टिभिटीको कुरो आयो हैन। यो कनेक्टिभिटी हामीले गऱ्यौँ र यो आइपी एड्रेस हामीले चाहिँ के त भन्दाखेरि यहाँनिर तपाईँको के त मान्नुहोस् मैले यसको 192.168.0.1 दिएँ। अहिले मैले माथि भनेको आइपी एड्रेस अर्कोको 172.19.0. तपाईँको चाहिँ 1 दिएँ मान्नुहोस् भने। अब तपाईँको के छ त भन्दाखेरि यो दुईवटा बिच कम्युनिकेट गर्नको लागि, यो दुईवटालाई रिचेबिलिटी हुनको लागि यिनीहरूको चाहिँ नेटवर्क आइडी जुन छ त्यो चाहिँ के हुनुपर्छ त भन्दाखेरि एउटै हुनुपर्छ। अब नेटवर्क आइडी कति छ भन्ने कुरो आउँछ यहाँनिर हैन। अहिलेलाई मान्नुहोस् यसको 3टा बिट यो हो र यसको 3टा बिट चाहिँ नेटवर्क आइडी हो, यो चाहिँ होस्ट हो हैन। नेटवर्क हुन्छ होस्ट पनि हुन्छ है। होस्ट तपाईँको चाहिँ 3टा पार्ट होस्ट हुन नि सक्छ, तपाईँको एउटा पार्ट नेटवर्क हुन नि सक्छ हैन। तपाईँको चाहिँ 3टा पार्ट नेटवर्क हुन नि सक्छ, एउटा पार्ट नेटवर्क हुन नि सक्छ, 3टा पार्ट होस्ट हुन नि सक्छ। यो यही हुन्छ भनेर हामीले भन्न सक्दैनौँ, पछि हामी पढ्दै जाँदा हेरौँला। तर अहिले के बुझ्नु जरुरी छ त यहाँ भन्दाखेरि प्रत्येक आइपीमा तपाईँ के छ भन्दाखेरि एउटा एड्रेसदेखि अर्को एड्रेससम्म कम्युनिकेसन गर्नको लागि चाहिँ नेटवर्क र होस्ट हुन्छ आइपी एड्रेसमा हैन। कम्युनिकेसन गराउनको लागि के हुनुपर्छ, एउटै नेटवर्कमा कम्युनिकेट गर्नु पर्यो भनेदेखि हाम्रो नेटवर्क आइडी बराबर हुनुपर्छ। जस्तो मान्नु कि यहाँनिर तपाईँले के त भन्दाखेरि यो 3टा बिट अथवा जतिवटा बिट लिए पनि हाम्रो के छ त यहाँ नेटवर्क आइडी बराबर छँदै छैन। यसमा कुनै पनि हालतमा यो दुईटा बिचको कम्युनिकेसन डाइरेक्ट कम्युनिकेसन हुँदैन हैन। भन्नुको मतलब यो एउटै केमा परेन, ग्रुपमा परेन। ग्रुप भन्नुको मतलब हामीले के बुझ्छौँ, नेटवर्क भनेर बुझ्छौँ। यहाँनिर हेर्नुहोस् 192बाट सुरु छ, 172बाट सुरु हुन्छ। फेरि जहिले पनि नेट र होस्टको कम्बिनेसन के हुन्छ, सुरुमा
सुरुमा चाहिँ तपाईँ के आउँछ त भन्दाखेरि आउने जहिले पनि नेट हुन्छ फेरि हैन पछाडिको मात्र तपाईँ के हुन्छ त भन्दाखेरि पछाडिको मात्र होस्ट हुने हो भन्नुको मतलब यो सुरुमै आइपी को जुन 4 वटा ब्लक थियो फर्स्ट ब्लक जुन फर्स्ट अक्टेट छ फर्स्ट अक्टेटमा कहिले पनि होस्ट आउँदैन हैन फर्स्ट अक्टेट जहिले पनि के हुन्छ नेटवर्क हुन्छ र लास्ट अक्टेट चाहिँ जहिले पनि के हुन्छ त भन्दाखेरि लास्ट अक्टेटहरु चाहिँ होस्ट हुन्छ ओके यो एउटा क्याप्चर गरेर राखेर तपाईहरु प्र्याक्टिस गर्नुस् यो कन्भर्टको लागि जसलाई आउँदैन तपाईहरुले मलाई मेसेज गर्नु म अर्को सेसन छुट्टै इन्डिभिजुअल लिउँला तर गर्नुपर्छ गर्नैपर्छ है नगरी हुँदैन इम्पोर्टेन्ट ओके क्याप्चर गर्नुभयो ओके अब मैले आइपी एड्रेसलाई होमको रूपमा कम्पेयर गरेको थिएँ हैन यही हो तपाईको हेर्नुस् त यो मेरो स्ट्रिट एड्रेस छ हैन यो मेरो घरको एड्रेस भयो यो मेरो स्ट्रिट एड्रेस छ यो मेरो जोन छ यहाँनिर हैन यो मेरो चाहिँ बिल्डिङ नम्बर छ हैन यो चाहिँ मेरो युनिट नम्बर छ यहाँनिर यहाँ हेर्नुस् है अब कसैले पनि मेरो घरमा आइपुग्नु पर्यो भनेदेखि उसले के गर्नु पर्यो पहिला स्ट्रिट नम्बर फाइन्ड आउट गर्नु पर्यो यो एउटा नेटवर्क भयो त्यसपछि जोन त्यो एरिया फाइन्ड आउट गर्नु पर्यो हैन त्यसपछि बिल्डिङ नम्बर यो भनेको मेरो कोलोनी हो हैन यो कोलोनी भित्र मसँग के छ भन्दाखेरि 500 वटा चाहिँ घरहरु छ म बसेको कोलोनीमा भने म बसेको कोलोनीको चाहिँ एउटा घर चाहिँ कुन हो त 5 हो हैन हो यसरी तपाई के छ भन्दाखेरि यो चाहिँ सबै के हुने भयो त नेटवर्क एड्रेस हुने भयो यो बाहिरबाट तपाईको चाहिँ अरूले चाहिँ कम्युनिकेट गर्नको लागि एउटै सबनेटमा पर्नको लागि भन्ने कुरा हो भनेपछि मेरो यो केसमा आइपी एड्रेस तपाईले हेर्नुहुन्छ भने 200.24.177.5 हेर्नुस् त यो खालको आइपी एड्रेस भयो हैन अब यहाँ हामी अलिकति अगाडि जाउँ अब तपाईको हामी सीसीएनए पढेको हुनाले हामीलाई अलिकति के कुराको आवश्यकता पर्छ त भन्दाखेरि नेटवर्कमा नेटवर्क आईडी को कुराहरु जरुरी हुन आउँछ जस्तो अघि हामीले आईपी को कुरा गर्यौं सुरुमा हैन 0 तपाईको चाहिँ गएर चाहिँ सुरु हुन्छ भनेर कुरा गर्यौं हैन 0.0.0.0 भनेर 0 बाट सुरु भएको कुनै पनि आईपी एड्रेस अथवा 000 यसलाई युज गर्दैनौं हामी हैन युज गर्दैनौं है यो आईपी युज हुँदैन हैन यो आईपी तपाई के को लागि त डिफल्ट राउट को लागि भनेर युज भएको हुन्छ त्यही भएर 0 बाट सुरु भएको आईपी अथवा 000 कहिले पनि युज हुँदैन यो बेसिकली के त तपाईको डिफल्ट राउट के हो भन्नको लागि युज गर्छ अब डिफल्ट राउट त्यसपछि गएर हामी चाहिँ अब अलिकति अगाडि गएर हेर्यौ भनेदेखि जस्तो मैले अहिले यहाँनिर आईपी एड्रेस मेरो होम एड्रेस भनेर बताएँ हैन 202.24.177.5 हैन यसमा तपाई के छ भन्दाखेरि यसलाई मैले नेटवर्क भनेर मानेको छु हैन यो मेरो नेटवर्क आईडी भनेर मैले माने अहिले मानेको मात्र छु हैन यो कसरी हुन्छ भन्ने कुरा हामी पछि हेर्छौं मैले भने यो हाम्रो होस्ट भने मैले हैन अब यो नेटवर्क जुन छ यो नेटवर्कमा तपाईको चाहिँ कुन चाहिँ आईपी पर्छ त कुन आईपी अथवा कुन ग्रुप पर्छ त भन्नको लागि तपाईको कसरी डिफाइन गरिन्छ त भन्दाखेरि 202.24.177.0 भनेर डिफाइन गरिन्छ यो लास्टको 0 हामीले कहिले पनि युज गर्दैनौं इन्ट्री गर्दाखेरि यसले के बुझाउँछ त भन्दाखेरि यसले तपाईको नेटवर्कमा राउटरहरु चाहिँ तपाईको चाहिँ धेरैवटा राउटरहरु छ भनेदेखि हैन एउटा नेटवर्कबाट अर्को नेटवर्कमा कसरी जाने त अथवा को चाहिँ नेटवर्क कसरी छुट्याउने त भनेर राउटरले नेटवर्क चिन्हको लागि डिफाइन गरेको हुन्छ यो तपाईको आईपी एड्रेस लेख्ने बित्तिकै यो एड्रेस लेख्ने बित्तिकै यसले के बुझिन्छ त भन्दाखेरि यो चाहिँ ग्रुप अफ नेटवर्क हो है भनेर बुझिन्छ भन्नुको मतलब यो भित्र अब तपाईको धेरैवटा यो भित्र यो पनि आयो हैन अर्को बिल्डिङ नम्बर होला 6 त्यो पनि आउने भयो अर्को बिल्डिङ नम्बर 7 होला यसरी तपाईको 1 देखि लिएर गएर हैन 255 पनि हामीले युज गर्दैन पछि कुरा गर्न त्यसलाई 254 सम्म जति पनि नेटवर्कहरु छ यो चाहिँ यो ग्रुप भित्र पर्छ भनेर बुझाउँछ यसरी तपाईको लास्टमा भएकोले त्यही भएको हुनाले हामीले आईपी एन्ट्री गर्दाखेरि लास्टको 0 को आईपी जुन छ जुन हामीले होस्ट भनेको हुन्छौं त्यो हामीले कहिले पनि के गर्छौं त भन्दाखेरि युज गर्दैनौं यसले नेटवर्क बुझाउँछ यसले के बुझाउँछ त भन्दाखेरि यदि तपाईको अर्गनाइजेसनमा अथवा तपाई कुनै पनि ठाउँमा यसरी राउटरहरु कनेक्टिभिटी छ हैन तपाईको यो एउटा ल्यान भयो यो तपाईको ल्यान भयो हैन यहाँ स्विच छ यहाँ पीसी छ यसरी पीसीहरु कनेक्टेड छ 1 2 3 टा पीसीहरु कनेक्टेड छ यहाँ पनि तपाई के छ भन्दाखेरि ल्यान छ यहाँ पीसीहरु कनेक्टेड छ हैन तपाईको अब यसको आईपी एड्रेस
यसको जुन तपाईको ल्यान छ यो भनेको के हो भन्दाखेरि 202.24.177. हैन यो एउटा पीसी को यो लास्टै पीसी कुराहरु नि त 7 छ हैन अनि यहाँ तपाईको अब यो पीसी मा हुन सक्छ तपाईको चाहिँ कति मानल 78.100.2.1 छ अनि अब यो हेर्नुस् है यो राउटर बीच हामीले कम्युनिकेसन गरायौं यो राउटरहरु भयो यो कम्युनिकेसन भयो राउटर बीच अब तपाईको यहाँ ल्यान मा भएको पीसी हरुले यो ल्यान मा कम्युनिकेट गर्नु पर्यो भनेदेखि हैन यो राउटरले के गर्नुपर्ने हुन्छ त यो नेटवर्कको इन्फर्मेसन राख्नु पर्ने हुन्छ हैन अब तपाई के हुन्छ भन्दाखेरि त्यस्तै गरी तपाईको यो ल्यान मा भएको कुनै पनि पीसी ले यो ल्यान मा कम्युनिकेट गर्नु पर्यो भनेदेखि यो चाहिँ जुन चाहिँ नेटवर्कको इन्फर्मेसन छ यो राउटरले राख्नु पर्ने हुन्छ भन्नुको मतलब के हुने भयो त भन्दाखेरि तपाईको यो राउटरहरुले नै तपाईको 202.24.177.0 भनेर चाहिँ तपाई के गर्ने भयो भन्दाखेरि नेटवर्क डिफाइन गर्ने भयो है यो प्याकेट आयो भनेदेखि यो राउटरमा पठा यसमा पठा भन्ने भयो हैन अब यस्तै यसमा पनि तपाई के छ भन्दाखेरि 78.100.100.2. अब 1 मात्र भन्यो भने के हुने भयो एउटा मात्र पीसी हुने भयो एउटा इन्डिभिजुअल होस्ट मात्र हुने भयो अब फुल नेटवर्क बुझाउनु पर्यो नि यहाँ त धेरैवटा कम्प्युटर छ हैन यो नेटवर्कमा धेरैवटा कम्प्युटर हुन सक्छ सबै चाहिँ तपाई के गर्नु पर्यो कम्प्युटर चाहिँ रिप्रेजेन्ट गर्नु पर्यो नि त अनि सबै कम्प्युटर रिप्रेजेन्ट गर्नको लागि चाहिँ हामीले के गर्छौं भन्दाखेरि यसरी 0 भनेर नेटवर्क चाहिँ डिफाइन गर्छौं यो गर्ने बित्तिकै के हुने हो भन्दाखेरि यसले सबै भनेर चाहिँ डिफाइन गर्ने हो यो भित्र पर्न आउने यो नेटवर्कमा पर्न आउने यो नेटवर्क भयो हैन यो तपाई के हो त नेटवर्क भयो यो नेटवर्कमा पर्न आउने सबै होस्टहरुलाई चाहिँ कम्युनिकेट गरा भन्न खोजेको भनेपछि यहाँ चाहिँ तपाईको होस्ट चाहिँ के हुने भयो त 1 देखि लिएर गएर चाहिँ 255 सम्म चाहिँ हाम्रो होस्ट हुने भयो 254 सम्म होस्ट हुने भयो ओके अब हाम्रो यो एउटा चाहिँ के त भन्दाखेरि सुरुको 0 आईपी जति पनि छ त्यो हामीले युज नगर्दै रहेछौं अब हामीले यहाँ कुरा गर्दै गएपछि हामीले के को पनि कुरा गर्ने त भन्दाखेरि 192.168.0.255 पनि हामीले युज गर्दैनौं हैन यो पनि तपाई के छ भन्दाखेरि 255 पनि युज हुँदैन यो तपाई के को लागि युज हुन्छ भन्दाखेरि ब्रोडकास्टको लागि सेम सबनेटमा ब्रोडकास्टको लागि हैन सेम सबनेटमा ब्रोडकास्टको लागि भन्नुको मतलब के हो त भन्दाखेरि तपाईको चाहिँ सबै कम्प्युटर एउटा नेटवर्कमा यो एउटा नेटवर्क छ मानुस फेरि यो एउटा नेटवर्कै मानुस हैन अर्को एउटा बनाउन स्विच छ यो एउटा स्विच भयो यसको यो पीसी भयो यो अर्को पीसी भयो यो अर्को पीसी भयो हैन यसमा मैले के गर्ने भन्दाखेरि 192.168.0.0 को नेटवर्क राखे अब त बुझिन्छ नि हैन 192.168.0.0 भनेपछि त बुझियो यो भनेको मतलब के रहेछ त यो नेटवर्कको आईपी रहेछ मसँग हैन यसको आईपी मैले 1 राखे यसको आईपी मैले 2 राखे र यसको आईपी मैले 3 राखे हैन अब हेर्नुस् यो नेटवर्कमा तपाईको लास्टको जुन 255 आईपी छ यो 255 आईपी भनेको चाहिँ के त भन्दाखेरि ब्रोडकास्ट आईपी भयो हैन यसले चाहिँ के गर्छ भन्दाखेरि सबै कम्प्युटरलाई कनेक्टिभिटी गर्नु पर्यो भनेदेखि चाहिँ यो आईपी तपाईले युज गर्नु हो भनेदेखि चाहिँ के हुन्छ भन्दाखेरि सबै कम्प्युटरलाई कनेक्टिभिटी हुन्छ तपाईले सबै कम्प्युटरलाई मेसेज पठाउनु पर्यो हैन अथवा तपाईको चाहिँ बेसिकली यो टर्म्सहरु चाहिँ ह्याकरहरुले पनि युज गरिरहेको हुन्छ तपाईहरुलाई यो सबनेटमा भएको हैन यो सबनेटमा भएको सबै कम्प्युटर ह्याक गर्नु पर्यो भने चाहिँ ह्याकरहरुले के गर्दिन्छ त 255 मा आईपी ब्रोडकास्ट गरेर छोड्दिन्छ त्यो हुने बित्तिकै तपाई के छ भन्दाखेरि यो नेटवर्क जुन यो नेटवर्क हामीले डिफाइन गरेको छौं यो नेटवर्कमा डिफाइन गरेको जति पनि पीसीहरु कनेक्टेड छन् ती सबै पीसीहरुले त्यो मेसेज पाउने भयो भन्नुको मतलब एउटा ग्रुपमा हैन सबै पीसीले मेसेज पाओस् एउटा सबनेटमा सबै ग्रुपले मेसेज पाओस् भन्नको लागि चाहिँ हामीले लास्टको 255 आईपी चाहिँ युज गर्न मिल्ने रहेछ र हामीले इन्ट्री गर्न मिल्ने होइन त्यही भएको हुनाले के त भन्दाखेरि 0 ले हाम्रो डेसिमल 0 ले है फेरि तपाई उता बाइनरीको 0 मा नजानु नि फेरि डेसिमल 0 ले हाम्रो के चाहिँ डिफाइन गर्ने भयो त भन्दाखेरि नेटवर्क डिफाइन गर्ने भयो हैन तपाईको यो नेटवर्क हो भनेर बुझाउने भयो हैन यो हाम्रो के भयो त यो नेटवर्क भयो फलानु नेटवर्क रहेछ हैन यो राउटरहरुमा हामीले चाहिँ कन्फिगर गर्दाखेरि कमान्डहरु युज गर्नुपर्ने हुन्छ र हाम्रो डेसिमल 255 भनेको के रहेछ भन्दाखेरि ब्रोडकास्ट रहेछ त्यही भएर हामीले यो आईपी युज गर्दाखेरि के छ भन्दाखेरि अघि हामीले हेरेछौं 0 बाट त सुरु भएन अब तपाईको 1 बाट आईपी सुरु हुने भयो हैन 1.0.0. हैन तपाईको जुन 255 छ त्यो चाहिँ कसको लागि लिने भयो त ब्रोडकास्टको लागि लिने भयो हामीले यही सिनेरियोमा हेरौं 192.168.255 हामीले युज गर्न मिलेन कहिले पनि हैन यो हामीले इन्ट्री गर्दैनौं हामीले आईपी युज गर्ने भनेको कहाँसम्म रहेछ भन्दाखेरि 254 सम्म मात्र इन्ट्री गर्ने रहेछौं त हामीले यो आईपी सुरु कहाँबाट गर्ने भयो त 192.168.0.0 0.0 चाहिँ हाम्रो के भयो हाम्रो नेटवर्क एड्रेस हुने भयो उले नेटवर्क रिप्रेजेन्ट गर्ने भयो हैन यो भनेको चाहिँ हाम्रो के हुने भयो त ब्रोडकास्ट एड्रेस हुने भयो हो त्यही भएर हामीले युज गर्दाखेरि चाहिँ 0 छोड्यौं हैन
यो नेटवर्कको लागि छोड्यौँ, यो हामीले ब्रोडकास्टको लागि छोड्यौँ र हामीले युज गर्ने आइपी भनेको यही बिचको 12254 को बिच आइपी युज गर्ने भयो। भन्नुको मतलब हामीले 1 देखि 254 सम्म जति पनि आइपी हामीले युज गर्न सक्छौँ। करेक्ट? क्लियर हुनुहुन्छ? कसैलाई केही क्वेसन छ यहाँसम्म? हो यसै गरी तपाईँ के त भन्दाखेरि एउटा हाउस नम्बर जस्तै हो हैन, जसले चाहिँ तपाईको एक्ज्याक्टली त्यही लोकेसनमा पुग्नु हो। यो तपाईले चाहिँ इन्ट्री तपाईको चाहिँ म्यापमा राख्नु भन्दै मेरो एड्रेसमा पुग्नुहुन्छ। ओके, आइपी क्लासको कुरा छ। आइपी क्लास सुरु नगरौँ आज, किनभने हामीसँग 5-6 मिनट मात्रै छ, अलिकति लामो हुन जान्छ। यसलाई हामीले भोलि गरौँला, भोलिको सेसनमा है त। हुन्छ।